समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। नमस्कार, समाचारपाटी.com हेरिरहनु भएको छ। आज हामी तपाईलाई एउटा यस्तो टिप्स दिदैछौं जसले तपाईको जीवनमा पनि केही परिवर्तन गर्न सक्छ। तपाईले यो टिप्स हेरिसके पछाडि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा शेयर गर्नुहोस् ताकि अरूलाई पनि यो विषयवस्तु थाहा होस्। साथीहरू, मायामा पर्दा यदि लभ पर्दाखेरि स्वास्थ्यमा 9 फाइदा हुन्छन्। हुन त धेरै फाइदा र केही बेफाइदाहरू हुन सक्छन्, तर आज हामी फाइदाको विषयमा कुराकानी गर्छौँ। स्वास्थ्यमा पर्ने 9 फाइदाको विषयमा आज हामी चर्चा गर्छौँ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। माया गर्नु वा माया जालमा पर्नु आफैमा अनौठो अनुभूति हो, जसको अनुभव माया गर्नेलाई वा मायाको जालमा पर्नेलाई मात्रै थाहा हुन्छ। माया वा लभले एक अर्कामा सुमधुर सम्बन्ध जोड्ने अवसर मात्रै दिँदैन, स्वास्थ्यमै अभूतपूर्व फाइदा गर्छ। मायाका अनगिन्ती स्वास्थ्य फाइदा छन्। मायामा पर्दा स्वास्थ्यमा विभिन्न फाइदाहरू हुन्छन्, जुन कुरा हामी तपाईँलाई आज प्रस्तुत गर्न खोजिरहेका छौँ। तपाईँ समाचारपाटी.com को युट्युब च्यानलमा यो हेल्थ टिप्स हेरिरहनु भएको छ र तपाईँलाई यो विषयवस्तु हामीले जानकारी गराइरहेका छौँ। यदि तपाईँ मायामा पर्नु भएको छ या एकअर्कालाई माया गर्नुहुन्छ, लभ परेको छ तपाईँको भने, तपाईँको छालामा चमक आउँछ। मायामा पर्दा एउटा अनौठो अनुभव हुन्छ, हुनसक्छ। आफूलाई संसारकै उच्च स्थानमा रहेको अनुभूति हुनुको अतिरिक्त मायाले तपाईँको छालामा चमक थपिदिन्छ। विज्ञहरूका अनुसार मायामा पर्दा शरीरले इन्ड्रोफिन्स लगायतका हर्मोन निष्कासन गर्छ। यसले पीडा बोधक हर्मोन कोर्टिसोल निष्कासनको मात्रा घटाउन सहयोग गर्छ। डिप्रेसन जित्ने शक्ति। माया गर्ने व्यक्तिको साथ र हात पाएपछि डिप्रेसनलाई सजिलै हराउन सकिन्छ। वैज्ञानिकहरूका अनुसार मायाले इन्ड्रोफिन्स लगायतका खुसी बनाउने हर्मोन निष्कासन गर्न सहयोग पुर्याउँछ। शरीरमा यस हर्मोनको वृद्धिले डिप्रेसनलाई जित्न सहयोग पुर्याउँछ। कमजोरीबाट टाढै राख्छ। अमेरिकाको हेल्थ एन्ड ह्युमन सर्भिस डिपार्टमेन्टको एक प्रतिवेदन अनुसार मायामा परेका जोडी अन्यको तुलनामा अझै बढी स्वस्थ र उनीहरूमा अन्य रोग वा कमजोरीको मात्रा तुलनात्मक रूपमा कम हुन्छ। यसको निश्चित कारण पत्तो नलागे पनि एकअर्काको मायामा परेको जोडी अझै स्वस्थ भएर दीर्घजीवी हुने विषयमा चासो देखाउने, उचित व्यायाम गर्ने र नियमित परीक्षण गर्छन्। यदि तपाईँ मायामा पर्नु भएको छ या लभ परेको छ भने तपाईँको रक्तचाप पनि घटाउँछ। एनलस अफ बियरले मेडिसिनमा प्रकाशित एक अध्ययन अनुसार खुसी, विवाह वा सम्बन्ध भएको जोडीको रक्तचाप अन्य अविवाहित वा एकलको तुलनामा न्यून थियो। तपाईँको सम्बन्धले रक्तचापलाई निर्देशित गर्ने स्वास्थ्य विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार असन्तुलित वा नराम्रो सम्बन्ध हुने मानिसको रक्तचाप उच्च हुने गर्छ। तनाव घटाउँछ। माया जालमा उनिनु निकै रमाइलो अनुभूति हो। राम्रो सम्बन्ध हुने जोडीमा निरन्तर खुसी बनाउने हर्मोन निष्कासन हुन्छ र तनाव लगायतलाई हराउँछ। यसबाहेक तपाईँ खुसी हुँदा दुखी बनाउने हर्मोन कोर्टिसियलको मात्रा घट्छ र बिन्दास भएर बाँच्न सकिन्छ। उपचार छिटो हो। मायाले उपचार छिटो हुने वैज्ञानिक रूपमा प्रमाणित भइसकेको छ। आर्काइभ अफ जर्नल साइकियाट्रियामा प्रकाशित एक अध्ययन अनुसार राम्रो र स्थिर सम्बन्ध हुने जोडीको घाउ अन्यको तुलनामा निकै छिटो निको भएको थियो। नराम्रो वा खराब सम्बन्ध हुने व्यक्तिमा न्यून उपचारको क्षमता भएको पनि अध्ययनले पुष्टि गरेको छ। निकै निराश, दुखी, एक्लो वा हीनता बोध गर्ने व्यक्तिमा कोषहरू खुम्चिने भएकाले पनि उनीहरूको उपचार ढिलो हुन्छ। अर्को हो दीर्घायुको अवसर। विज्ञहरूका अनुसार खुसी र स्थिर सम्बन्ध भएका मानिसहरू धेरै वर्ष बाँच्छन्। मायाले एकअर्कालाई सुरक्षा र आफ्ना सुख दुःख आदान प्रदान गर्ने अवसर दिन्छ। जोडीमध्ये एउटालाई समस्या पर्दा अर्कोलाई आफ्ना समस्या सेयर गर्ने र छलफलबाट समाधानको उपाय समेत खोज्ने हुँदा प्राय समस्या समाधान गरी विभिन्न रोग लाग्नबाट बचाउनुका साथै दीर्घजीवी हुने अवसर प्रदान गर्छ। अर्को हो शारीरिक तन्दुरुस्ती। सँगसँगै मिलेर काम गर्ने र सल्लाह गर्ने जोडीले सजिलै आफ्नो उद्देश्य पुरा गर्न सक्छ।
यस बाहेक मायामा जमेको जोडीले एकअर्कालाई स्वस्थ रहन उत्प्रेरणा दिनुका साथै सुन्दर र फुर्तिलो हुन हौसला पनि प्रदान गर्छ। र अर्को हो मासिक धर्म नियमित। माया र नियमित यौन सम्पर्कले तपाईँको मानसिक तपाईँको मासिक धर्मलाई नियमित बनाउन सहयोग गर्छ। प्लान्ट पेरेन्टहुडमा प्रकाशित एक अध्ययन अनुसार सातामा कम्तीमा एक पटक यौन सम्पर्क गर्ने महिलामा मासिक धर्म नियमित पाइएको थियो। हामीले यहाँहरूलाई प्रस्तुत गरेको विषयवस्तु कस्तो लाग्यो? यदि तपाईँ मायामा पर्नु भएको छ भने तपाईँका स्वास्थ्यमा यी कुराहरू चाहिँ फाइदाजनक विषयवस्तु हुन् र हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मन पऱ्यो भने फेसबुकतिर सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आएको बेल आइकन क्लिक गर्नुहोला, ताकि तपाईँले बेल आइकन क्लिक गरिसके पछाडि सबैभन्दा फास्ट सबैभन्दा छिटो samacharparty.com न्युज तपाईँले तपाईँको मोबाइल वा कम्प्युटरमा पाउन सक्नुहुनेछ। त्यसकारण सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको त्यो घन्टी जस्तो आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।